नेपालमा मैले बोलेको बुझ्ने बुद्धिजीवी थोरै मात्र छन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो भनेका छन् काङ्ग्रेसका नेताहरूले उखान टुक्का भन्नु त ठिकै थियो उनीहरू बुझ्दै बुझ्दैनन् तर अरूले पनि कतिपय केही मान्छे छन् सो कल्ड बुद्धिजीवी उनीहरू पनि उखान टुक्का भन्छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कुरा बुझ्ने बुद्धिजीवी नेपालमा थोरै मात्र भएको बताएका छन् पोखरामा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा उनले आफूले बोलेका कुरा नबुझ्नेले उखान टुक्का भन्ने आरोप गरेको समेत लगाएका छन् पोखरा महानगरपालिकामा सोमबार आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा ओलीले भने मैले बोलेको त बुझ्ने बुद्धिजीवी थोरै मात्र छन् कि क्या हो नेपालमा जस्तो लाग्छ मैले कहाँ शास्त्रका कुरा गर्छु उसले उखान टुक्का भन्छ काङ्ग्रेसका नेताहरूले आफ्नो भनाइलाई उखान टुक्का नबुझेर भनेको भए पनि बुद्धिजीवीले त्यस्तै बोलेकोमा ओलीको आपत्ति समेत रहेको छ काङ्ग्रेसका नेताहरूले उखान टुक्का भन्नु त ठिकै थियो उनीहरू बुझ्दै बुझ्दैनन् तर अरूले पनि कतिपय केही मान्छे छन् सो कल्ड बुद्धिजीवी उनीहरू पनि उखान टुक्का भन्छन् आफूले देश विकासको कुरा गरिरहेको ओलीको भनाइरहेको थियो यो खानटुक्का होइन देश बनाउने नीति प्रतिबद्धताको कुरा हो ओलीले एमालेलाई बाहिरबाट खत्तम पार्ने प्रयास भएको आरोप लगाए कसले त्यस्तो गरेको भने प्रश्न नभने पनि उनले थपे एमालेलाई खत्तम पार्ने प्रयास भएको छ बाहिरबाट हमला भए बदनाम गर्न खोजियो चरित्र हत्या गर्न खोजियो एमालेका नीति बङ्ग्याएर प्रस्तुत गरियो ओलीले आफू एमालेको ड्राइभिङ सिटमा बसेकाले विकासका काम तीव्र पार्ने समेत बताएका छन् म आफ्नो नेकपा एमालेको ड्राइभर सिटमा बस्दा मलाई देशको विकासका लागि सारा प्यासेन्जरलाई सुरक्षित ढङ्गले गाडी हाँकेर अगाडि बढाउनु पर्छ देश विकासको यस अभियानमा तीव्र गतिले अगाडि बढाउनु पर्छ भन्ने कुरा राम्ररी थाहा छ उनले भने एमाले देश अगाडि बढाउँदा तीव्र विकासको गति र सुरक्षित ढङ्गले ड्राइभिङ गरिरहेको छु ओलीले मतगणना सुरक्षाप्रति आशंका व्यक्त गरेका छन् उनले कार्यकर्ताहरूलाई मतपेटिकालाई आँखाबाट ओजेलमा पर्न नदिन पनि निर्देशन दिएका छन् उनले प्रहरी प्रशासनलाई निष्पक्ष भूमिका खेल्न आग्रह समेत गरेका छन् यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचेर हामीहरूसँग जोडिन नभुल्नुहोला